नमस्कार, म इन्दिरा राणा मगर, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि सभा सदस्य र मैले चाहिँ यो जेलका बालबालिकाहरूसँग काम गरेको नेपालभरि नै अहिले 33 वर्ष भयो र यसपालि चाहिँ अलिकति ट्र्याक चेन्ज भएको छ तर समाजसेवा हो झन् अझै मलाई चाहिँ दायित्व बोध भएको छ किनभने अब पहिला चाहिँ मैले एउटा जेलको बालबालिकालाई अरू एजुकेसनलाई त्यो पार्टलाई मात्रै हेर्थेँ भने अहिले गाउँमा कम्प्लिटली नै म अहिले इन्भल्भ भएको छु किन गाउँका विभिन्न समस्याहरूलाई लिएर अहिले हात्तीले जुन आतङ्क मचाइरहेको छ ती कुराहरूलाई लिएर त्यस्तै गरेर मैले चाहिँ 5 जिल्लालाई लिएको हुनाले सप्तरी उदयपुरका सप्तरीका प्रब्लमहरू मिटर ब्याजीका कुराहरूलाई पनि मैले उठान गरिरहेछु र अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। माननीय सदस्यहरू, आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको सङ्ख्या 264 रहेको छ। माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य श्री इन्दिरा राणालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 166 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 97 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य श्री इन्दिरा राणालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 166 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका माननीय सदस्य श्री इन्दिरा राणालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। अब यहाँ उपसभामुखमा निर्वाचित भइसक्नु भएको छ होइन, अब सदनमा यहाँको भूमिका चाहिँ के रहन्छ, कस्तो रहन्छ? मैले नेपालको संविधानले जुन व्यवस्था गरेको भूमिकालाई म इमान्दारी साथ निभाउनेछु। सम्पूर्ण अब विभिन्न पार्टीका गठबन्धनकादेखि लिएर विपक्षी पार्टीका सम्पूर्ण मान्यज्यूहरूले उठाएका इस्युहरूलाई चाहिँ मैले एकदम इमान्दारीता साथ तटस्थ भएर त्यसमा मेरा हाम्रा जुन सम्माननीय सभामुखज्यूसँग सहकार्य गरेर उहाँलाई सहजीकरण गर्ने र अझ प्रभावकारी र अनि मर्यादित र सुसंस्कृत गर्ने काम गर्नेछु। विशेष गरी यो कानुन निर्माण गर्ने कुरामा सभामुख सँगसँगै उपसभामुखको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भन्छ, तर विगतमा उपसभामुख अलिक छायामा पर्ने जस्तो देखिँदै आएको छ, यहाँको सक्रियता, यहाँलाई हामी कति सक्रिय देख्न पाउँछौँ? म त अहिले छोटो अनुभव भनौँ न, म अहिले भित्र मात्रै गइरहेको छु, एउटा मिटिङ भयो, जुन मैले सुनेको थिएँ बाहिरबाट उपसभामुख भनेको चुप भने त मलाई त्यो लागेन, धेरै कामहरू गर्नुपर्ने रहेछ जस्तो लाग्यो। अनि अर्को चाहिँ यो उपसभामुखको पद चाहिँ किन पनि महत्त्वपूर्ण मानिन्छ भने यो संवैधानिक परिषदमा एउटा कोटा भनिन्छ, राष्ट्रपालले त्यो सिट पाएको छ, त्यो हकमा यहाँको भूमिका कति तटस्थ हुन्छ? तटस्थ हुन्छ, जुन अब नेपालको संविधानले उपलब्ध गराएका जुन नेपाली आम जनताहरूको जुन हक अधिकार छ त्यसलाई चाहिँ मैले चाहिँ एकदमै अविचिन के अरे एकदमै निडर भएर अविचलित भएर चाहिँ मैले कार्य गर्नेछु भन्ने ठानेको छु र यो चाहिँ एउटा सम्पूर्ण नेपालीको लागि र मैले जुन पार्टीले मलाई एउटा यहाँसम्म एउटा पुल बनाइदिनु भयो नि उहाँहरूसँगको मेरो सानो सङ्गत हो, म कसैलाई चिन्दिनँ, म आज त्यो सर्वदलीय टिममा चाहिँ म एउटा आमा बनेको छु, सबैले आमा भन्छन् मान्यज्यूहरूले, मैले त्यो कल्पना पनि नगरेको कुरा हो। आज म त्यो परिवारलाई छोडेर म एउटा ठुलो परिवारमा चाहिँ म भित्रिएको छु र सबैको पक्षमा म बोल्ने छु एकदमै तटस्थ र अनि इमान्दारी साथ। अब यहाँ उपसभामुखमा निर्वाचन भइसक्नु भएको छ होइन, अब सदनमा यहाँको भूमिका चाहिँ के रहन्छ, कस्तो रहन्छ? मैले नेपालको संविधानले जुन व्यवस्था गरेको भूमिकालाई म इमान्दारी साथ निभाउनेछु। सम्पूर्ण अब विभिन्न पार्टीका गठबन्धनकादेखि लिएर विपक्षी पार्टीका सम्पूर्ण मान्यज्यूहरूले उठाएका इस्युहरूलाई चाहिँ मैले एकदम इमान्दारीता साथ तटस्थ भएर
त्यसमा मेरा हाम्रा जुन सम्मानीय सभामुख ज्यूसँग सहकार्य गरेर उहाँलाई सहजीकरण गर्ने र अझ प्रभावकारी र अनि मर्यादित र सुसंस्कृत गर्ने काम गर्नेछु. विशेष गरी यो कानुन निर्माण गर्ने कुरामा सभामुख सँगसँगै उपसभामुखको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भन्छ. तर विगतमा उपसभामुख अलिक छायामा पर्ने जस्तो देखिँदै आएको छ. यहाँको सक्रियता, यहाँलाई हामी कति सक्रिय देख्न पाउँछौँ? म त अहिले छोटो अनुभव भनौँ न, म अहिले भित्र मात्रै गइरहेको छु. एउटा मिटिङ भयो, जुन मैले सुनेको थिएँ बाहिरबाट, उपसभामुख भनेको चुप भने त मलाई त्यो लागेन. धेरै कामहरू गर्नुपर्ने रहेछ जस्तो लाग्यो. अर्को चाहिँ यो उपसभामुखको पद चाहिँ किन पनि महत्त्वपूर्ण मानिन्छ भने, यो संवैधानिक परिषदमा एउटा कोटा भनिन्छ, राष्ट्रपालले त्यो सिट पाएको छ, त्यो हकमा यहाँको भूमिका कति तटस्थ हुन्छ? तटस्थ हुन्छ. जुन अब नेपालको संविधानले उपलब्ध गराएका जुन नेपाली आम जनताहरूको जुन हक अधिकार छ, त्यसलाई चाहिँ मैले चाहिँ एकदमै अविचिन के अरे एकदमै निडर भएर, अविचलित भएर चाहिँ मैले कार्य गर्नेछु भन्ने ठानेको छु. र यो चाहिँ एउटा सम्पूर्ण नेपालीको लागि, र मैले जुन पार्टीले मलाई एउटा यहाँसम्म एउटा पुल बनाइदिनु भयो नि, उहाँहरूसँगको मेरो सानो सङ्गत हो. म कसैलाई चिन्दिनँ. म आज त्यो सर्वदलीय टिममा चाहिँ म एउटा आमा बनेको छु. सबैले आमा भन्छन् मान्यज्यूहरूले, मैले त्यो कल्पना पनि नगरेको कुरा हो. आज म त्यो परिवारलाई छोडेर म एउटा ठुलो परिवारमा चाहिँ म भित्रिएको छु, र सबैको पक्षमा म बोल्ने छु एकदमै एकदमै तटस्थ र अनि इमान्दारी साथ. हाम्रो सञ्जय कहाँ छ? सञ्जय, अब यहाँ उपसभामुखमा निर्वाचन भइसक्नु भएको छ होइन, अब सदनमा यहाँको भूमिका चाहिँ के रहन्छ, कस्तो रहन्छ? मैले नेपालको संविधानले जुन व्यवस्था गरेको भूमिकालाई म इमान्दारी साथ निभाउनेछु. सम्पूर्ण अब विभिन्न पार्टीका गठबन्धनकादेखि लिएर विपक्षी पार्टीका सम्पूर्ण मान्यज्यूहरूले उठाएका इस्युहरूलाई चाहिँ मैले एकदम इमान्दारीता साथ तटस्थ भएर, त्यसमा मेरा हाम्रा जुन सम्मानीय सभामुख ज्यूसँग सहकार्य गरेर उहाँलाई सहजीकरण गर्ने र अझ प्रभावकारी र अनि मर्यादित र सुसंस्कृत गर्ने काम गर्नेछु. विशेष गरी यो कानुन निर्माण गर्ने कुरामा सभामुख सँगसँगै उपसभामुखको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भन्छ. तर विगतमा उपसभामुख अलिक छायामा पर्ने जस्तो देखिँदै आएको छ. यहाँको सक्रियता, यहाँलाई हामी कति सक्रिय देख्न पाउँछौँ? म त अहिले छोटो अनुभव भनौँ न, म अहिले भित्र मात्रै गइरहेको छु. एउटा मिटिङ भयो, जुन मैले सुनेको थिएँ बाहिरबाट, उपसभामुख भनेको चुप भने त मलाई त्यो लागेन. धेरै कामहरू गर्नुपर्ने रहेछ जस्तो लाग्यो. अनि अर्को चाहिँ यो उपसभामुखको पद चाहिँ किन पनि महत्त्वपूर्ण मानिन्छ भने, यो संवैधानिक परिषदमा एउटा कोटा भनिन्छ, राष्ट्रपालले त्यो सिट पाएको छ, त्यो हकमा यहाँको भूमिका कति तटस्थ हुन्छ? तटस्थ हुन्छ. जुन अब नेपालको संविधानले उपलब्ध गराएका जुन नेपाली आम जनताहरूको जुन हक अधिकार छ, त्यसलाई चाहिँ मैले चाहिँ एकदमै अविचिन एकदमै निडर भएर, अविचलित भएर चाहिँ मैले कार्य गर्नेछु भन्ने ठानेको छु. र यो चाहिँ एउटा सम्पूर्ण नेपालीको लागि, र मैले जुन पार्टीले मलाई एउटा यहाँसम्म एउटा पुल बनाइदिनु भयो नि, उहाँहरूसँगको मेरो सानो सङ्गत हो. म कसैलाई चिन्दिनँ. म आज त्यो सर्वदलीय टिममा चाहिँ म एउटा आमा बनेको छु. सबैले आमा भन्छन् मान्यज्यूहरूले, मैले त्यो कल्पना पनि नगरेको कुरा हो. आज म त्यो परिवारलाई छोडेर म एउटा ठुलो परिवारमा चाहिँ म भित्रिएको छु, र सबैको पक्षमा म बोल्ने छु एकदमै एकदमै तटस्थ र अनि इमान्दारी साथ. सञ्जय, अब यहाँ उपसभामुखमा निर्वाचन भइसक्नु भएको छ होइन, अब सदनमा यहाँको भूमिका चाहिँ के रहन्छ, कस्तो रहन्छ? मैले नेपालको संविधानले जुन व्यवस्था गरेको भूमिकालाई म इमान्दारी साथ निभाउनेछु. सम्पूर्ण अब विभिन्न पार्टीका गठबन्धनकादेखि लिएर विपक्षी पार्टीका सम्पूर्ण मान्यज्यूहरूले उठाएका इस्युहरूलाई चाहिँ मैले एकदम इमान्दारीता साथ तटस्थ भएर, त्यसमा मेरा हाम्रा जुन सम्मानीय सभामुख ज्यूसँग सहकार्य गरेर उहाँलाई सहजीकरण गर्ने र अझ प्रभावकारी र अनि मर्यादित र सुसंस्कृत गर्ने काम गर्नेछु.
विशेष गरी यो कानून निर्माण गर्ने कुरामा सभामुख सँगसँगै उपसभामुखको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भन्छ तर विगतमा उपसभामुख अलि छायामा पर्ने जस्तो देखिदै आएको छ यहाँको सक्रियता यहाँलाई हामी कति सक्रिय देख्न पाउँछौँ म त अहिले छोटो अनुभव भनौँ न म अहिले भित्र मात्रै गइरहेको छु एउटा मिटिङ भयो जुन मैले सुनेको थिएँ बाहिरबाट उपसभामुख भनेको चुप भने त मलाई त्यो लागेन धेरै कामहरू गर्नुपर्ने रहेछ जस्तो लाग्यो अर्को चाहिँ यो उपसभामुखको पद चाहिँ किन पनि महत्त्वपूर्ण मानिन्छ भने यो संवैधानिक परिषदमा एउटा कोटा भनिन्छ राष्ट्रपालले त्यो सिट पाएको छ त्यो हकमा यहाँको भूमिका कति तटस्थ हुन्छ तटस्थ हुन्छ जुन अब नेपालको संविधानले उपलब्ध गराएका जुन नेपाली आम जनताहरूको जुन हक अधिकार छ त्यसलाई चाहिँ मैले चाहिँ एकदमै अविचिन के अरे एकदमै निडर भएर अविचलित भएर चाहिँ मैले कार्य गर्नेछु भन्ने छानेको छु र यो चाहिँ एउटा सम्पूर्ण नेपालीको लागि र मैले जुन पार्टीले मलाई एउटा यहाँसम्म एउटा पुल बनाइदिनु भयो नि उहाँहरूसँगको मेरो सानो सङ्गत हो म कसैलाई चिन्दिनँ म आज त्यो सर्वदलीय टिममा चाहिँ म एउटा आमा बनेको छु सबैले आमा भन्छन् मान्यज्यूहरूले मैले त्यो कल्पना पनि नगरेको कुरा हो आज म त्यो परिवारलाई छोडेर म एउटा ठुलो परिवारमा चाहिँ म भित्रिएको छु र सबैको पक्षमा म बोल्ने छु एकदमै एकदमै तटस्थ र अनि इमान्दारी साथ।